अडियन्सले भन्नु पर्दा ट्रेलर कस्तो लाग्यो? राम्रो लाग्यो, असाध्यै मन पर्यो, म त सटिस्फाइड छु। एकदम बेस्ट पार्ट चाहिँ के लाग्यो ट्रेलर हेर्दा? म थिइनँ। ट्रेलर आउँदा त यति डर लागिरहेछ भने मुभी आउने टाइममा झन् मलाई कति डर लाग्ला। अनमोलजी र सुहानाजीको एक्टिङ कस्तो लाग्यो ट्रेलरमा यसो हेर्दा? होइन, हाम्रो पालामा त्यस्तो ट्रेलर रिलिज हुने थिएन, तर पनि यसमा धेरै कुरा थाहा हुन्छ। मेरो काममा निखार थाहा छ भन्ने लाग्छ मलाई। होइन, कमी कमजोरी पनि कतै यहाँले पाउनुभयो यसो ट्रेलर हेरिरहँदा? कमी कमजोरी यस्तो हुन्छ, अब कसैलाई लाग्छ अझै वर्कआउट गरे भए गीत राखिदिएको भए हुन्थ्यो भन्ने होला, कसैलाई कसैलाई एक्सनको सिन राखिदिएको भए हुन्थ्यो भन्ने होला। मलाई सबैभन्दा मर्केसको कमेडी पन्चेसहरू, कमेडी पार्ट, कमेडी एक्टर एक्ट्रेसै ल्याएर होइन कि मेन एक्टर एक्ट्रेसबाट पनि कमेडी हुन्छ भन्ने कुरा पनि दिएको छ क्या। हजुरको छोराको मुभी हो भन्ने कुरा बिर्सिनु, एज अ अडियन्स यहाँलाई कस्तो लाग्यो ट्रेलर? मलाई त गजब लाग्यो, किनभने झरना थापाले जहिले पनि राम्रो बनायो। ए मेरो हजुर दुई बनाउँदा झरना थापालाई यही इन्डस्ट्रीले आज विश्वास गरेका थिएन। र यसमा हाम्रो सबैजनाको मेहनतमा कन्फिडेन्स छ, तर आई नेभर एक्सपेक्ट, होइन हामीले पनि त्यस्तो केही एक्सपेक्ट गर्दैनौँ, खालि दर्शकको माया, हजुरहरूको माया भए पुग्यो। ओके, र फाइनली यसै क्रममा यो ट्रेलर इभेन्ट पनि सकिएको छ। हामीले भर्खरै ट्रेलर हेऱ्यौँ र ट्रेलर पर्सनल्ली मैले भन्नुपर्दा चाहिँ ट्रेलर एकदमै राम्रो बनेको छ। ओभरअल कमर्सियल प्याकेज जसलाई भनिन्छ, जुनमा चाहिँ लभ, रोमान्स, रोना धोना जुन ट्रेलरमा हामी हेर्छौँ नि, त्यो त्यस्तै ट्रेलर बनेको छ। एकदमै राम्रो ट्रेलर बनेको छ मेरो हजुर चारको, र अनमोलजी र सुहानाजीको कामको त कुरै नगरौँ, एकदमै राम्रो छ। र म चाहिँ अब केही अबको केही क्षणमा चाहिँ म यहाँ उपस्थित सेलिब्रिटीहरू धेरैजना हुनुहुन्छ उहाँहरूसँग म यहाँ रिभ्यू कस्तो लाग्यो उहाँहरूलाई म सोध्नेछु। यसै क्रममा हामी यहाँ शोभित बस्नेतजी पनि हुनुहुन्छ सँगै, म उहाँलाई पनि सोध्छु। सर, यहाँलाई स्वागत छ, धन्यवाद। कस्तो लाग्यो ट्रेलर? सलोनजीलाई अलिकति एकछिनको लागि चाहिँ साइड राखौँ, होइन, हजुरको छोराको मुभी हो भन्ने कुरा बिर्सिनु, एज अ अडियन्स यहाँलाई कस्तो लाग्यो ट्रेलर? मलाई त गजब लाग्यो, किनभने झरना थापाले जहिले पनि राम्रो बनायो। ए मेरो हजुर दुई बनाउँदा झरना थापालाई यही इन्डस्ट्रीले आज विश्वास गरेका थिएन, तर ए मेरो हजुर चार पुग्दाखेरि चाहिँ झरना थापाको पछाडि सबैलाई आइरहेको छ, किन भन्दा उहाँले अत्यन्त राम्रो काम गर्नुभयो र हो, होइन, र निर्माता सुनिल कुमार थापा, उहाँले झन् पहिलेदेखि नै धर्म सङ्कटदेखि नै एउटा राम्रो क्वालिटी फिल्म बनाउँदै गर्नुभएको, र त्यो बाहेक कलाकारहरू पनि सबै राम्रो। त्यो ट्रेलरले के देखाएको छ भन्दाखेरि हामी विदेशी फिल्म छ, वैशाख 1 गते चाहिँ डराउनु पर्दैन भन्ने चाहिँ देखाएको छ। यहाँ एकदम मन पऱ्यो, अत्यन्त मन परेको छ मलाई चाहिँ। अनमोल सुहानाको एक्टिङ कस्तो लाग्यो त्यो पनि थोरै भन्नु। अब सुहानाले त राम्रो त्यो 3 पनि गरेको थियो, यसमा पनि अभियसली एकदमै राम्रो गरेको छ। अनमोलको पहिलाभन्दा अझ राम्रो निखार आएर अझ राम्रो मिहिनेत गरेर अनमोलले चाहिँ मिहिनेत गरेर काम गर्न थालेछ है भन्ने चाहिँ भएको छ। यो भइदिए हुन्थ्यो भने केही मिस गर्नुभयो ट्रेलरमा? त्यस्तो मिस गरिएन, किनभने थोरै हुन्छ नि, यो भइदिए चाहिँ अझै राम्रो हुन्थ्यो, यसमा वर्कआउट गरेको अझै राम्रो हुन्थ्यो भन्ने केही लाग्यो। त्यो त फिल्म हेरेर थाहा होला, तर ट्रेलरमा चाहिँ अत्य विशेष ट्रेलर राम्रो बनाउनु म साहिललाई पनि धन्यवाद दिन चाहन्छु, उसले राम्रोसित जोडेको छ, होइन, तर फिल्म हेरेर थाहा होला के मिस हुन्छ भन्ने। ट्रेलर हेर्दा चाहिँ एकचोटि कहिले वैशाख 1 गते आउँछ भन्ने चाहिँ भइसकेको छ। थ्याङ्क्यु हस्, थ्याङ्क यू। सर, हजुरलाई कस्तो लाग्यो ट्रेलर? अब जस्तै मैले पहिलाको सिरिज पनि हेर्दै आएको, होइन, त्यसले भन्दा यसले धेरै बाँधेछ। मलाई सबैभन्दा मर्केसको कमेडी पन्चेसहरू, कमेडी पार्ट, कमेडी एक्टर एक्ट्रेसै ल्याएर होइन कि मेन एक्टर एक्ट्रेसबाट पनि कमेडी हुन्छ भन्ने कुरा पनि दिएको छ क्या। त्यसले गर्दा यसमा सबै कुरा पाएछ, एउटा समग्रमा राम्रो फिल्म बनेको छ, ट्रेलर हेर्दाखेरि नै लाग्छ क्या। बेस्ट पार्ट चाहिँ के लाग्यो यहाँलाई यो ट्रेलर समग्रमा हेर्दा? मलाई त्यसको रमाइलो लागेको चाहिँ जुन नेवारी कल्चर दिएको छ नि, एउटा टिपिकल नेवारी बोल्ने, त्यो जुन प्रोग्रामहरू नेवारी जुन फेस्टिभलहरू हुन्छ, होइन, त्यहाँ बसेर चाहिँ जुन खाएको यो गरेको, अनि हाम्रो सम्पदाहरूलाई रङ्गाइएको छ, त्यो कुराले के कल्चर पनि झल्किएको छ क्या सिनेमामा। द बेस्ट, अल द बेस्ट। लुनिबाजी, यहाँलाई ट्रेलर कस्तो लाग्यो? मलाई एकदम अट्र्याक्टिभ लाग्यो। बेस्ट पार्ट चाहिँ के लाग्यो यसो ट्रेलर हेर्दा? म थिइनँ। म अनि सिनेमा हेर्ने हो भने मलाई हेर्ने हो भने चाहिँ सिनेमा हेर्नै पर्छ। अनमोल सुहानाको एक्टिङकै कुराकानी गरौँ न, ट्रेलरमा कस्तो लाग्यो यहाँलाई? पहिलाको भन्दा अझ इम्प्रुभमेन्ट देख्नुभयो? डेफिनेटली द ग्रोन अप इम्प्रुभ भएको छ। म र अनमोल चाहिँ एउटा सिनेमा जुन भएन त्यसको लागि क्लोजली काम गर्थ्यौँ,
So I think they've worked hard. Thank you. Okay, yeti bela hami sanga ekdamai khatra journalist hununcha, patrakar bijay awaz hununcha. Yahanlai kasto lagyo trailer? मलाई जस्तो अगाडिको दुईवटा जुन गीत आएको थियो नि फिल्मको त्यसले अलिकति डिसअपोइन्टेड बनाएको थियो. मेरो हजुरको ब्रान्डमा यस्तो खालको गीतहरूले अब फिल्मलाई अलिकति घाटा लाग्छ कि भन्नु लागेको थियो. फेरि त्यसमा केजिएफ आउँदैछ होइन. तर आज ट्रेलर हेरेपछि एकदमै खुसी भएँ म, किनकि सिनेमाको जुन त्यो लभ स्टोरी कमेडीदेखि लिएर एक्ट सबै जुन एउटा पर्फेक्ट एउटा प्याकेज हुन्छ नि ट्रेलर, फिल्मी ट्रेलर कमर्सियल प्याकेज भन्छौँ नि हामी, त्यो छ. त्यसले गर्दाखेरि यो ट्रेलर आएपछि अब डराउनु पर्ने कुरा केही पनि छैन. बैशाख एक गते ढुक्कले फिल्म रिलिज गर्दा हुन्छ, फिल्मले बवाल हान्छ. अलिकति कमी कमजोरी पनि कतै यहाँले पाउनु भयो यसो ट्रेलर हेरिरहँदा? कमी कमजोरी यस्तो हुन्छ अब कसैलाई लाग्छ अझै वर्कआउट गरायो भए गीत राखिदिएको भए हुन्थ्यो भन्ने होला, कसैलाई कसैलाई एक्सनको सिन राखिदिएको भए हुन्थ्यो भन्ने होला. तर ओभरअल ट्रेलर हेरेर मात्रै हामी एउटा ट्रेलरको बनावटलाई हेर्ने हो. त्यो बनावट हेर्दाखेरि एउटा चिज चाहिँ साहिल खानले बहुत बुद्धि पुऱ्याउनु भएको छ है. 4 मिनटको ट्रेलर बनाउँदा पनि उहाँले फिल्मले के भन्न खोजिरहेछ, फिल्मको सक्सेस बाटो के हो त उहाँले भन्नुभएको छ. किनभने फिल्मको स्टोरी मलाई थाहा छ कि, त्यसले गर्दा पनि यो फिल्मको सक्सेस बाटो खुलेको छैन कि, त्यो चाहिँ गजब छ. ओके, लास्ट क्वेसन, अनमोलजीको एक्टिङ यहाँलाई कस्तो लाग्यो? पहिलाभन्दा इम्प्रुभमेन्ट छ यो मुभीमा? ट्रेलर मात्रै हेर्दाखेरि सुनिल कुमार थापा र अनमोल केसीले मलाई बारम्बार के भन्नुभएको थियो भने अनमोलले चाहिँ मैले राम्रो गरेको छु भन्नुभएको थियो. सुनिलजीले चाहिँ अनमोलको करियरको अहिलेसम्मको यो 8 फिल्म हो नि त, 8 फिल्मको बेस्ट एक्टिङ भन्नुभएको थियो. र ट्रेलर हेर्दाखेरि त्यो झल्किन्छ. अब फिल्मभरि कस्तो गर्नुभएको थाहा छैन, तर ट्रेलरमा चाहिँ देखिन्छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. ओके, यसै क्रममा मैले देखिरहेको छु सिनियर कलाकार यहाँ गफ गफ गर्दै हुनुहुन्छ. सर थोरै मैले यहाँहरूलाई डिस्टर्ब गरेँ है. रवि गिरी सर हुनुहुन्छ, त्यसै गरी नरेन्द्र थापा सर हुनुहुन्छ, त्यसै गरी श्याम राई सर हुनुहुन्छ. यहाँहरूलाई त्यो ट्रेलरकै विषयमा सोध्न मन लाग्यो. आफू त आफै हजुर त आफै हुनुहुन्छ ट्रेलरमा होइन, कस्तो लाग्यो आज दर्शकहरूको साथ पत्रकारहरूको साथ यो ट्रेलर हेर्दा चाहिँ यहाँलाई कस्तो लाग्यो? मलाई के लाग्यो भने दर्शकहरूले मन पराएको देखेर असाध्यै खुसी लाग्यो. सबै टिमले मेहनत गर्न त केही कसर बाँकिरहेको छैन. हाम्रो झरना सुनिलले सिनेमाको लागि मरिहत्ते गरेको मैले अनुभव गर्न पाएँ. यो मेरो सुनिलसँग झरनासँग पहिलो मुभी हो. म कलाकार भएको नाताले अत्यन्तै खुसी पनि लाग्छ मलाई, कुनै पनि कम्प्रोमाइज छैन के. अनि अहिले दर्शकहरूले पनि एकदमै इन्जोय गर्दाखेरि खुसी लाग्यो. बाँकी त अब दर्शकहरूमा फिल्म गएपछि थाहा हुन्छ. म चाहिँ सेटिस्फाइड छु. मेरो सेटिस्फ्याक्सनले हुँदैन, मेरो आदरणीय दर्शकहरूलाई राम्रो लाग्नु पऱ्यो. थ्याङ्क यू. यता नरेन्द्र सरलाई सोध्छु म होइन, हजुरको पालामा चाहिँ त्यो बेलामा ट्रेलर रिलिज यस्तो एक्साइटमेन्टको साथ त हुँदैन थियो होला है, कस्तो फरक पाउनु भयो? होइन, एकदमै एकदमै फरक पाएँ. तर एउटा कुरा के छ भन्दाखेरि, हाम्रो यो ट्रेलर एउटा केही कुनै कुरा राम्रो भने यो त ट्रेलर हो भनेर भने जस्तै, यो ट्रेलर होले यो ए मेरो हजुर 4लाई एउटा चाहिँ नि धेरै माथि लिएर आउँछ यसले, किनभने ट्रेलर असाध्यै राम्रो लाग्यो मलाई. र यो ट्रेलर रिलिज गर्ने जुन समय आयो, हाम्रो पालामा त्यस्तो ट्रेलर रिलिज भन्ने थिएन, तर पनि यसमा धेरै कुरा थाहा हुन्छ. कसैको अब नाडी हेरेर के ज्वरो आएको भने जस्तै, यो ट्रेलर हेर्न साथै मान्छेहरूलाई यो सिनेमा यस्तो किसिमको छ भन्ने चाहिँ मान्छेहरूलाई आत्मविश्वास भयो. यता श्याम सरलाई मैले थोरै सोधेँ होइन, ट्रेलर कस्तो लाग्यो यहाँलाई? ट्रेलर राम्रो छ, राम्रो बनेको छ. निर्माण टिमले मेहनत गर्नुभएको छ. मलाई लाग्छ यो चलचित्रले दर्शकको मन जित्नेछ. अनमोलजी र सुहानाजीको एक्टिङ कस्तो लाग्यो ट्रेलरमा यसो हेर्दा होइन, कतिको राम्रो गर्नुभएको छ जस्तो लाग्छ यहाँलाई? यस्तो छ, अब अभिनय भन्नाले पनि उहाँले पाउनुभएको पात्र भूमिका अनुसार उहाँले न्याय गर्नुभएको छ, किनकि यो चलचित्रमा म पनि छु, उहाँहरूसँग मेरो पनि एक्टिङ भएकोले जुन क्यारेक्टर थियो यसमा सुहानाजीको अनमोलजीको जुन क्यारेक्टर उहाँ त्यसमा चाहिँ नि एकदम भिज्नु भएको मैले पाएँ. कलाकारको खुबी नै त्यही हो. र यो समग्रमा चलचित्र राम्रो बनेको छ. त्यसै गरी हामीसँग फाइट डाइरेक्टर हिमाल केसी सर पनि हुनुहुन्छ. सर यहाँलाई धन्यवाद. कस्तो लाग्यो दाजु ट्रेलर? अहिले सुनिल दाईले भने जस्तो एक कोठामा दुई फर्काउँछु भन्नुभएको थियो होइन,
म भन्छु छ नै फर्काउँछ जस्तो लाग्छ हाफ दर्जन यसले चाहिँ किन यति राम्रो सायद हाम्रो नेपाली फिल्ममा हामीले कति जति कुरा पनि हामी चेन्ज दिन खोजिरहेछौँ होइन त्यसको एकदम हाई क्लासमा हामीले देखेको छ आज ट्रेलरमा एकदम मिस भएको पार्ट चाहिँ गीत पनि सँगसँगै फाइट सिनहरू थिएन क्या आज र हजुर त मोस्टली फाइट डाइरेक्टर भनेर चिनिनुहुन्छ होइन त्यो फाइट सिनहरू नहुँदा चाहिँ अलिकति हुन्छ नि के नभए जस्तो भनेर यहाँ फिल भएन अलिकति होइन यो भनेको हाम्रो एउटा टिम हो होइन किनभने हामी सबैजना मिलेर काम गर्ने हो होइन र यो चिज भनेको फिल्मको कन्टेन्ट के हो त्यो चिज हामीले पब्लिकमा आज एउटा पब्लिकलाई के मनपर्छ त्यो चिज प्रस्तुत गरेको हो होइन गाना र सङ्गीत भनेको एउटा एक्सन र गाना भनेको चाहिँ एउटा भित्रको मसला हो होइन र त्यो एउटा पब्लिकलाई इन्टरटेनमेन्ट हो तर अहिले जति पनि चिज हामीले देख्न पायौँ होइन इम्पोर्टेन्ट कुरा भनेको हामी टिमभित्र भएको चिजलाई पब्लिकमा कसरी देखाउने भन्ने कुरा हो या सङ या एक्सन हुनु इम्पोर्टेन्ट भन्यो स्टोरीले कसरी टेलिङ गरिरहेको छ त्यो चिज हामीले पब्लिकलाई सो गर्ने वेलकम यसै क्रममा अब बाइक लिने क्रममा चाहिँ यही फिल्मको टिम हुनुहुन्छ प्रड्युसर डिरेक्टर सँगसँगै सञ्चारकर्मी नरेश भट्टराई हुनुहुन्छ त्यसै गरी डिरेक्टर झर्ना थापा हुनुहुन्छ प्रड्युसर सुनिल कुमार थापा हुनुहुन्छ यहाँ तिनजनालाई स्वागत छ थ्याङ्क यू नमस्ते धन्यवाद नरेशजीबाटै स्टार्ट गर्छु म होइन जस्तै हुन्छ नि आज हजुरले नै ट्रेलर लन्चको इभेन्ट सबै सम्हाल्नु हो तर पनि त्यो कुरालाई एकछिन बिर्सेर एज अ अडियन्स चाहिँ भन्नुपर्दा ट्रेलर कस्तो लाग्यो राम्रो लाग्यो असाध्यै मन पर्यो र जुन रूपमा ट्रेलर बनेको छ यो फिल्मको लुक्स त ट्रेलरबाटै आउने हो नि म निकै आशावादी छु ए मेरो हजुर चार चाहिँ नेपाली फिल्मको लागि नयाँ वर्षको ओपनिङ चाहिँ सबैभन्दा ठुलो ओपनिङ हुनेछ के मन पऱ्यो एकदम मन परेको मन छोएको पक्ष चाहिँ के लाग्यो यहाँलाई यो आज ट्रेलर अब त्यो ट्रेलर मैले जुन रूपमा हेरेँ मलाई सबै कुरा नै उत्तिकै राम्रो लागेको छ होइन यो कथालाई प्रस्तुत गर्ने हिसाबमा ट्रेलर काटिएको छ हगि त्यो झुक्याउने हिसाबमा त्यो ट्रेलर छैन ट्रेलर नै सरर बगेको छ त्यो कथा कस्तो होला भनेर त्यसै पनि ट्रेलर हेरेर गेस गर्न सकिन्छ होइन मलाई सबै पक्ष नै उत्तिकै सबल लाग्यो ट्रेलरमा दुवैजना टिम यहीँ हुनुहुन्छ होइन हाम्रो फिल्मको मेजर इम्पोर्टेन्ट टिम जस्तै अलिकति यो भइदिए हुन्थ्यो भने जस्तो केही मिस गर्नुभयो ट्रेलरमा अगाडि नै भनिदिनु उहाँहरूले त्यो ट्रेलरमा त्यस्तो केही पनि मिस गरेकै छैन म अझ बढी उत्साहित छु कहिले यो फिल्म हेराउँछु मलाई भएको छ झर्नाजी आफैमा पूर्ण रूपमा प्रमाणित सफल निर्देशक हगि अब उहाँ त्यस्तै सफल निर्माता उहाँहरूले यति धेरै बुझेर सबै कुरा ध्यान दिएर यो फिल्म बनाउनु भएको छ र म एकदम आशावादी छु यो फिल्म चाहिँ सर्वोत्कृष्ट बनेको हुनुपर्छ र हिन्दी फिल्म जतिसुकै करोडको जुनसुकै फिल्म चले तापनि यो फिल्मले कम्पिटिसनमा उत्रिँदाखेरि कम्पिट गरेर जित्नेछ र यता म सोच्छु फाइनल्ली झर्नाजी सुनिल कुमारजीलाई जस्तै हुन्छ नि ट्रेलर रिलिज गर्नुभन्दा अगाडि जुन भिड थियो होइन हलमा त्यो अगाडि चाहिँ कस्तो फिल भएको थियो धगधग कतिको पढाएको थियो यहाँलाई ट्रेलर कसरी एप्रिसिएट गर्नुहुन्छ हुन्छ नि पत्रकार मित्रहरूले के भन्नुहुन्छ भन्ने कतिको डर थियो यहाँलाई डेफिनेटली डर त भइहाल्छ र प्रेसर पनि हुँदो रहेछ होइन ट्रेलर आउँदा त यति डर लागिरहेछ भने मुभी आउने टाइममा झन् मलाई कति डर लाग्ला होइन त्यो अनुमान लाउन सकिन्छ तर पनि एउटा कन्फिडेन्स चाहिँ के थियो भने आफूले गरेको कार्यमा चाहिँ विश्वास थियो होइन जसले चाहिँ सबैजनाको मन जित्छ भन्ने एउटा कन्फिडेन्स पहिला नै भएको हुनाले एक किसिमको ढुक्क त थियो तर प्रेसर चाहिँ डेफिनेटली प्रेसर हुँदो रहेछ मन पराउने हो कि होइन होइन आफूले मात्रै मन पराएर आफूले मात्रै राम्रो छ भनेर पनि हुँदैन रहेछ होइन सो डर लागेको थियो अहिले चाहिँ सबै प्रेसको बन्धु भाइहरूले चाहिँ मन पराउनु भयो होइन त्यसै गरी चलचित्रकर्मी दाजुहरू पनि आउनुभएको थियो उहाँहरूले पनि मन पराइदिनु भएको छ अब युट्युबमा पनि सबैजनाले मन पराउनु हुन्छ होइन आशा गरेका छु सबैजनाको साथ र सपोर्ट हुन्छ मलाई र सुनिल सरलाई सोधेँ म होइन जस्तै क्वेसन पत्रकार मित्रहरूले क्वेसन गरेर फ्याट फ्याट आन्सर दिइरहनु भएको थियो कि एकदम कन्फिडेन्टली र कतिजनाले त के खाएर आउनुभयो त्यो सुनिल सरले भनेर सोधिरहनु भएको थियो खास के हुन्छ नि आजको यो कन्फिडेन्सको रात चाहिँ के हो साँच्ची नै भन्दा मैले अघि पनि त्यहाँ पनि भने होइन मेरो कन्फिडेन्स तपाईँहरूको माया तपाईँहरूको साथ होइन तपाईँको सहयोग तपाईँको हौसलाले बढेको हो क्या तपाईँहरूले राम्रो छ भनेर जुन किसिमको तारिफ गरिदिनु भयो त्यसबाट मलाई एकदमै उत्साहित भएँ त्यही उत्साह उमङ्ग हो यो हुन्छ नि जस्तै ए मेरो हजुर तिनदेखि चारसम्मको यो जर्नीमा चाहिँ हुन्छ नि जस्तै आज ट्रेलरमा जुन हामीले एक्टिङ देख्यौँ अनमोलजीको सुहानाजीको यहाँहरू कतिको हुन्छ नि त्यो जब अडियन्सको चियर आयो पछाडिबाट सबैजनाले राम्रो छ भन्नुभयो होइन त्यो देखेर चाहिँ उहाँहरूको एक्टिङ देखेर चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ यहाँहरू दुवैजना म त एकदम ह्याप्पी नै छु होइन पहिलाभन्दा धेरै बेटर भएको छ अनमोल सुहाना दुवैजनाको होइन
र पहिला भन्दा मेरो काम पनि बेटर भएको छ भन्छु म आफैलाई होइन उनी आर्टिस्टलाई मात्र म भन्दिनँ मेरो काममा निखार थाहा छ भन्ने लाग्छ मलाई होइन त्यसै गरी होल मेरो टेक्निसियनहरू जति पनि हुनुहुन्छ सबैजनाले चाहिँ मेहनत गर्नुभएको छ एउटा छुट्टै राम्रो सफा चलचित्र दिने प्रयास गरेका छौँ हामीले सो सबैजनाको मेहनत सफल हुन्छ होला मैले कतै कतै पछाडि सुनिरहेको थिएँ होइन अनमोलजीको चाहिँ फिल्मोग्राफी एकदमै बेस्ट फिल्म भएर निस्किनेछ यो भन्ने सुनिरहेको थिएँ होइन कतिको कन्फिडेन्ट हुन्छ त्यो कुरामा सुनिल सर अब हेर म एउटा निर्माताको हैसियतले भन्नुपर्दा त मलाई जसरी झरनाजीले एउटा स्क्रिप्ट दिए भन्नुभएको थियो जुन कहानी जुन हाम्रो पहिल्यै फिल्म हेरेको थियौँ होइन त्यो हिसाबले हामीले यसरी काम गराउनुपर्छ यो गर्नुपर्छ भन्ने हामीलाई कन्फिडेन्स थियो र उसलाई मैले झर्नालाई भनिरहेको थिएँ तिमीले है यसपालि चाहिँ अनमोलको काम अनमोलै मात्रै फेभरेट फिल्म छ आफ्नै छोरीखेले पनि छोरीको त्यति खास छैन होइन अनमोलको छ अनमोललाई गराउनुपर्छ सबै दर्शकहरूको एउटै गुनासो छ अनमोलले कला राम्रो एक्टिङ गर्दैन भनेर उसलाई भनिरहेको थिएँ र अनमोललाई पनि भन्थेँ अनमोल योपालि हामीले है फेरि एकचोटि ह्याट्रिक गर्नुपर्छ खतरा एक्टिङ गर्नुपर्छ भन्थे उसले पनि साह्रै धेरै मेरो राम्रो मिहिनेत गरेको छ होइन उसले पनि गराएकी छ र भन्नुपर्दा उसको मिहिनेत बिना त यो हुँदै हुँदैन उसले उसको साह्रै मिहिनेत देखिन्छ र त्यो मिहिनेतको फल हो तपाईँले आज उसको एक्टिङ पनि राम्रो देख्नु भएको छ अनमोलजीले अगाडि नै भनिदिनु भयो सबैजनाको अगाडि होइन क्याप्टेन म सँगै छु किन डराउनु भएको नि भन्दै हुन्थ्यो डर अलिक कम भयो होइन चलचित्रको क्याप्टेन त उही त हो नि होइन एउटा अब हामीले मैले भनिरहेको छु मैले मेरै प्रोडक्सनदेखि उसलाई मेगा स्टारको ट्याग दिएको छु होइन किन ऊ साँच्चीकै मेगा स्टार हो अनमोल भनेपछि अनमोलै हो अनमोल रत्नै हो होइन ऊ क्याप्टेन भनेको मतलब उसैमा यो आर चलचित्र सबै घुमेको छ भनेपछि डेफिनेटली ऊ चलचित्रको त क्याप्टेनै हो नि होइन एउटा क्याप्टेनले म छु भन्नु त हामीलाई हौसला दिनु हो नि म हौसलाको रूपमा लिन्छु उसलाई त थ्याङ्क यू पनि भन्छु यस कुरा लास्ट क्वेसन मेरो होइन यो ट्रेलरको एकदमै वान अफ द इम्पोर्टेन्ट मेम्बर भनौँ न को आज आउनुभएको थिएन होइन को युट्युबमै ट्रेलर हेर्नुहुन्छ होला होइन मिस गर्नुभयो आज कोलाई एकदमै मिस गरेको थिएँ र मैले बिहान सोचे पनि थिएन कोलाई लिएर आउँ कि भनेर तर हाम्रो छोटो टाइम थियो नि त अनि त्यो हुनाले चाहिँ होस् योपल्ट चाहिँ ठिकै छ प्रिमियरमा चाहिँ थ्याङ्क यू सो मच र बेस्ट विसेस थ्याङ्क यू Exclusive